सपना रोका मगर र अनि हाम्रो टिम नेपालको गल्ती के थियो? लकडाउन अवधिभर खाना खुवाइराख्ने उहाँहरूको गल्ती र कमजोरी चाहिँ के थियो त? यदि शक्ति छ, दम्ब छ, पावर छ, इनर्जी छ भने सिमानामा गएर लडुन् न, जहाँ सिमाना मिचिरहेको छ सुस्तामा गएर लडुन् न। अनि बालुवाटारको जग्गा खाने मान्छे नदेख्ने, बालुवाटारको जग्गा खानेलाई यिनीहरूले केही पनि नभन्ने, 70 करोड खानेलाई यिनीहरूले केही पनि नभन्ने, वाइट बडीका नाइकीहरूलाई केही पनि नभन्ने, सुन तस्करहरूलाई केही पनि नभन्ने, निर्मला पन्तका बलात्कारीहरूसँग चुइक्क बोलेर नसक्ने बिचरा सडकमा खाना बाँड्ने मान्छे, अक्सिजन बाँड्ने मान्छेलाई चाहिँ तपाईहरु चाहिँ बेसरी कुट्नुपर्छ, गोद्नुपर्छ, तह लगाउनुपर्छ भन्ने यो पनि तर्क हो, यो पनि शैली हो। आज अनामनगरमा के भयो, सपना रोक्का मगरमाथि के भयो, अंशु यादवमाथि के भयो र हाम्रो टिम नेपालको साथीहरूलाई कसरी आक्रमण गर्यो, यो कुरा बालुवाटारमा बस्ने मान्छेले चिन्न र जान्न चाहिँ आवश्यक छ। साथीहरू, बालुवाटार भित्र जो बसिराख्नु भएको छ उहाँले यो कुरा जान्न आवश्यक छ कि बाहिर सुरक्षाको नाममा कसरी मान्छेलाई आतंकित बनाइएको छ, कसरी मान्छेलाई चाहिँ तहस नहस पारिएको छ, यो कुरा जान्न आवश्यक छ। तपाई यति धेरैजना मान्छेहरू हुनुहुन्छ, कृपया भिडियो शेयर गरिदिनुहोस्। यो कुरा सत्ताले देख्न आवश्यक छ। म सत्ताको विरोध गर्थे, मलाई आक्रमण गर्यो। ज्ञानेन्द्रजी सत्ताको विरोध गर्नुहुन्थ्यो, उहाँमाथि आक्रमण गर्यो। ज्वालाजी सत्ताको विरोध गर्नुहुन्थ्यो, उहाँमाथि आक्रमण गर्यो। तर हाम्रो टिम नेपालको जो साथीहरू विमल पन्त, सपना रोक्का मगर, उमेश बोहराहरू, अंशु यादवहरू जो हुनुहुन्छ उहाँहरूले त कहिल्यै सत्ताको दादा के अरे दम्ब देखाएको अथवा सत्ताको विरोध गरेको मैले देखेको छैन। यहाँ नमस्कार सबैजनालाई जो यतिखेर सामाजिक सञ्जाल चलाइराख्नु भएको छ अथवा फेसबुकमा मेरो आवाज सुन्दै हुनुहुन्छ, तपाईँ सबैलाई नमस्कार छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया केयर गर्नुहोला, ख्याल गर्नुहोला। हामी जुनसुकै ठाउँमा छौँ। आज मात्रै हाम्रो टिम नेपालको साथीहरू जो हुनुहुन्थ्यो भर्खरै रिहा चाहिँ हुनुभएको छ र बीबीसीको 100 लिस्टमा पर्न सफल बहिनी सपना रोका मगर लगायतको साथीहरूलाई चाहिँ अनामनगर स्थित खाना पकाउने हाम्रो टिम नेपालको अफिसबाट जुन तरिकाले ज्यादती गरियो र हिरासतमा लगियो र आक्रमण गरियो, यो निकै खेदजनक छ र यो निकै नराम्रो छ। उनीहरूले के आरोप लगाए भने हाम्रो टिम नेपालको साथीहरूले सार्वजनिक जग्गा हडपेरे। बडा अचम्म लाग्ने र रहस्यमय कुरा छ यो, एकदम कन्फ्युजिङ पार्ने कुरा छ। बाहिर आम पब्लिकले बुझ्दाखेरि साँच्चै हाम्रो टिम नेपालको साथीहरूले सार्वजनिक जग्गा हडेपे कि क्या हो भन्ने लाग्ला। तर भित्री रूपमा चाहिँ एउटा सानो 3-4 आना जग्गामा चाहिँ जो खाली जग्गा थियो त्यो ठाउँमा हाम्रो टिम नेपालको साथीहरूले खाना खुवाइराख्नु भएको थियो। तपाईँ धेरैजना अहिले हामीलाई हेर्दै हुनुहुन्छ। सार्वजनिक जग्गा हडप्यो भन्ने सरकारले यो किन देख्दैन कि बालुवाटारको जग्गा चाहिँ कसले हडपेको हो? बालुवाटारको जग्गा खाने मान्छे चाहिँ को हो? यो प्रश्न कसैले नेपाल सरकारलाई सोधिदियोस्। बालुवाटारको जग्गा व्यक्तिको नाममा गर्ने व्यक्ति अहिलेको अर्थमन्त्री र गृहमन्त्री हुनुहुन्छ। ती मान्छेलाई कारबाही गर्न नसक्ने मान्छेले जो सडकमा आम मान्छेलाई खाना खुवाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ कारबाही गर्ने रे सुन्दा पनि हाँसो लाग्दो कुरा। यदि तपाई चाहनुहुन्छ कि सडकका मान्छेहरूले खाना खान पाउन्, सडकका मान्छेले खाना खुवाउनेलाई कारबाही नहोस् र बालुवाटारको जग्गा कसले हडपेको हो र कसले खाएको हो यो कुरा सरकारले देखाउनु पर्छ भन्ने चाहनुहुन्छ भने तपाई 440 जना अहिले यो लाइभ हेर्दै हुनुहुन्छ। कृपया एउटा शेयर गर्न नडराउनु होला, एउटा शेयर गरिदिनुहोस्। आज अनामनगरमा के भयो, सपना रोक्का मगरमाथि के भयो, अंशु यादवमाथि के भयो र हाम्रो टिम नेपालको साथीहरूलाई कसरी आक्रमण गर्यो यो कुरा बालुवाटारमा बस्ने मान्छेले चिन्न र जान्न चाहिँ आवश्यक छ। साथीहरू, बालुवाटार भित्र जो बसिराख्नु भएको छ उहाँले यो कुरा जान्न आवश्यक छ कि बाहिर सुरक्षाको नाममा कसरी मान्छेलाई आतंकित बनाइएको छ, कसरी मान्छेलाई चाहिँ तहस नहस पारिएको छ, यो कुरा जान्न आवश्यक छ। तपाई यति धेरैजना मान्छेहरू हुनुहुन्छ, कृपया भिडियो शेयर गरिदिनुहोस्। यो कुरा सत्ताले देख्न आवश्यक छ। म सत्ताको विरोध गर्थे, मलाई आक्रमण गर्यो।
ज्ञानेन्द्रजी सत्ताको विरोध गर्नुहुन्थ्यो, उहाँमाथि आक्रमण गर्यो। ज्वालाजी सत्ताको विरोध गर्नुहुन्थ्यो, उहाँमाथि आक्रमण गर्यो। तर हाम्रो टिम नेपालको जो साथीहरू विमल पन्त, सपना रोक्का मगर, उमेश बोहराहरू, अंशु यादवहरू जो हुनुहुन्छ, उहाँहरूले त कहिल्यै सत्ताको दादा के अरे दम्ब देखाएको अथवा सत्ताको विरोध गरेको मैले देखेको छैन। यहाँ सुमन संग्रौला भन्ने एकजना सर हुनुहुन्छ, तिमीहरूको दादागिरी अलिक बढी भयो भन्नुहुन्छ। हामीले के चाहिँ दादागिरी गर्यौं त्यो कुरा चाहिँ भनिदिनु पर्यो उहाँले। हामीले के दादागिरी गर्यौं? हामीले लिपुलेख लिम्पिया धुरा कालापानी बेच्यौं कि होइन? हामीले बालुवाटारको जग्गा आफ्नो नाममा गर्यौं कि? हामीले कुनै साथीभाइहरूलाई आक्रमण गर्यौं कि? हामीले गर्यौं चाहिँ के? हाम्रो दादागिरी चाहिँ के भयो? कृपया तपाईहरू भनिदिनुहोस् होइन। यहाँ कमेन्ट गर्न तपाईहरू आउनु भएको छ। तपाईको सत्ताले सडकमा खाना बाँड्न नदिने, तपाईको सत्ताको आँखामा रतन्दो लागिराख्ने, सडकमा भोका मान्छे नदेख्ने, अनि हामी काम गर्ने मान्छेहरूलाई चाहिँ आक्रमण गर्ने, प्रहार गर्ने, यो चाहिँ कुन किसिमको व्यवस्था हो, कुन किसिमको शैली हो? कृपया तपाईहरू भनिदिनु होला। हाम्रो टिम नेपालको साथीहरूलाई के आरोप लगायो भने सार्वजनिक जग्गा हडप रे, अनि सरकारले बालुवाटार भित्र बस्ने मान्छेले लिपुलेख लिम्पिया धुरा कालापानी हडपेको देख्दैन? यत्रो जना मान्छेहरू हुनुहुन्छ, लिपुलेख लिम्पिया धुरा कालापानी भारतले हडपेको, भारतले लिएको नदेख्ने, अनि हाम्रो टिम नेपालका साथीहरूले खाना बनाएको 4 आना जग्गा देख्ने, यो कस्तो सरकार हो? क्या पार्क बनाउनु पर्यो रे, संसद विकास कोषको रकम खर्च गरेर अहिले त्यो ठाउँमा काठमाडौँका एमालेका 2-3 जना नेतालाई हिँड्ने बोसो पगालले पार्क बनाउनु पर्यो। ए बाबा, यो बेला मान्छेलाई खाना आवश्यक हो कि कसैको शरीरको बोसो पगाल्नका लागि पार्कको आवश्यकता हो? कृपया तपाईहरू कमेन्ट गर्नु होला। यो बेला खाना आवश्यकता हो वा कसैको बोसो पगालले पार्कको आवश्यकता हो? के आवश्यकता हो? कृपया तपाईँ कमेन्ट गर्नु होला। 900 जना तपाईँ हेर्दै हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको मेयर विद्यासुन्दर साक्यले के भन्नुभएको थियो भने 100 दिनभित्र काठमाडौँलाई संसारको उत्कृष्ट सिटी बनाउँछु, स्मार्ट सिटी बनाउँछु भन्नुहुन्थ्यो। आज सडकमा भात माग्ने मान्छेको चाहिँ एउटा टहरो भत्काएर चाहिँ अपहरण शैलीमा हाम्रो टिम नेपालका सिरक डस्ना, भाँडाकुडी, त्यहाँभित्र भएका चामल तरकारीहरू सबै चाहिँ सरकारले चाहिँ चोरेर लगेको छ होइन? त्यो सामान कहाँ लगियो? यो कुरा सरकारले जवाब दिन आवश्यक छ। यो भिडियो कृपया शेयर गरेर काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यलाई र प्रधानमन्त्रीलाई सोधिदिनुहोस् कि त्यहाँका भाँडाकुडीहरू कहाँ गए? त्यहाँ किन डोजर लगाइयो? त्यहाँ चाहिँ किन अतिक्रमण गरियो? त्यहाँका लुगाफाटा कहाँ गए? त्यहाँको चाहिँ चामल कहाँ गयो? यो कुराको चाहिँ जवाब दिन आवश्यक छ होइन? तपाईलाई लाग्ला किन मान्छेहरू चाहिँ ठाउँ ठाउँमा आक्रमण भइरहेको छ? आज उनीहरू आफ्नो सत्तादेखि आफै डराइरहेका छन्। उत्तरार्धकालमा आइपुग्दाखेरि, तहस नहसको बेलामा आइपुग्दाखेरि नराम्रो काम गरिसकेपछि आज उनीहरू युवासँग डराए, जसको परिणाम स्वरूप कहिले ज्ञानेन्द्र साईमाथि आक्रमण गयो, ज्वाला संग्रौलाहरूलाई चाहिँ हिरासतमा राखिएको छ। त्यसै गरी आज मात्रै हाम्रो टिम नेपालका साथीभाइहरूलाई चाहिँ जुन तरिकाले अमानवीय तरिकाले, निर्घात तरिकाले कुटपिट गर्दै बेहोस तरिकाले चाहिँ पुलिस क्लबमा लगियो र रातारात छाडियो, यसको कुनै तुक छैन साथीहरू, यसको कुनै कारण छैन। बिना तुक र बिना कारण कसैलाई अपहरण गर्न मिल्छ, कसैमाथि आक्रमण गर्न मिल्छ, कसैमाथि प्रहार गर्न मिल्छ? अर्को कुरा, यिनीहरूले चाहिँ आज एउटा टिम बनाएर, त्यो कुरा तपाईहरू यत्रो जना हेर्दै हुनुहुन्छ, कम्तीमा सत्यलाई सत्य भन्न सक्छौं तपाईँ हामी सबैजना, टिम के बनाएर खाना खुवाउने मान्छेलाई आक्रमण गर्नेले, तह लगाउने रे, मर्मत सेन्टर गर्ने रे। पहिलो कुरा यही लाइभ मार्फत म भन्न चाहन्छु, खाना खुवाउने समाजसेवीलाई मर्मत पछि गर्नु होला साथीहरू। पहिलो कुरा, केपी ओलीको मृगौलाको मर्मत गर्नुहोस्। समस्या केपी ओलीको मृगौलामा छ, सडकमा खाना खुवाउने मान्छेहरूलाई चाहिँ समस्या छैन। केपी ओलीको आँखामा लागेको रतन्दोको मर्मत गर्नुहोस्। कहाँ चाहिँ यहाँ तपाईँको चाहिँ यहाँ चाहिँ अभियन्ता तह लगाउँछौँ, अभियन्ता मर्मत गर्छौँ, अभियन्तालाई कुट्छौँ, अभियन्तालाई ठोक्छौँ भन्ने वैचारिक दिमाग छैन? दिमाग छ भने आउनुहोस् न, बहस गरौँ न। आज मात्रै मदन भण्डारी जन्मिएको दिन हो। मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रवर्धन गरे। जनताको बहुदलीय जनवाद भनेको के? धेरै जनताका कुरा सुन, धेरै जनताका विचार सुन, जनताका कुरालाई आत्मसात गर र निर्णय ल्याऊ भने हो नि। यहाँ त मदन भण्डारीको पालामा जनताको बहुदलीय जनवाद थियो। आज केपी ओलीको पालामा चाहिँ जनताको बहुठोकीय जनवाद, एकदम मान्छेलाई ठोक, समाजसेवा गर्नेलाई ठोक, पिट, काम गर्न नदेऊ भन्ने जुन कन्सेप्ट छ, यो गलत छ। तपाईलाई लाग्छ आज मदन भण्डारी जन्मेको दिन हो? मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई चाहिँ, मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई चाहिँ कुल्चेर केपी ओलीले जनताको बहुठोकीय जनवाद निर्माण गरिरहेका छन् भन्ने लाग्छ भने कृपया यो भिडियो शेयर गरेर केपी ओलीका कार्यकर्ता समक्ष तपाईहरू पुगाइदिनुहोस्।
म बारम्बार भनिरहेको छु, लड्ने हामीसँग होइन, आक्रमण हामीलाई गर्ने होइन। केपी ओलीको कार्यकर्ताहरू, सरकारका कार्यकर्ताहरू, बालुवाटारका मान्छेहरू जो हामीलाई आक्रमण गर्छौं भनिराख्नु भएको छ, तपाईहरू एकचोटि लिपुलेख लिम्पियाधुरा र कालापानीमा गएर भारतीय सेनालाई आक्रमण गरेर देखाउनुहोस् त। तपाईलाई लाग्छ यदि सडकमा खाना बाँड्ने मान्छेलाई आक्रमण गर्नुपर्छ भन्ने ती साथीहरू जो हुनुहुन्छ उहाँहरूले एकचोटि लिपुलेख लिम्पियाधुरा र कालापानी जस्तो सीमानामा गएर त्यहाँको विरुद्धमा बोलुन्, भारतीय सेनाको विरुद्धमा बोलुन्, सीमाना बसाउने काममा लागुन् भन्ने लाग्नुहुन्छ भने यत्रो जना 1300 जना मान्छे हेर्दै हुनुहुन्छ। तपाईले एउटा शेयर ग्रुपमा गर्यो भने, एउटा तपाईले शेयर गर्यो भने कोही न कोही नेकपाको कार्यकर्ता हेर्ला नि त, कोही न कोही एमालेको कार्यकर्ताले हेर्ला नि त। खाना बाँडेर हामीले के गल्ती गर्यौं? अक्सिजन बाँडेर के गल्ती गर्यौं? खाद्यान्नहरू बाँडेर के गल्ती गर्यौं? बाढी पीडित भएको ठाउँमा बाढी गएको ठाउँमा हामी गएर त्यहाँ सहयोग गर्नु हाम्रो गल्ती हो, हाम्रो कमजोरी हो। साथीहरू नडराउनुहोस्, तपाईहरु 1300 जना हेर्दै हुनुहुन्छ। त्यो हामी बोल्ने साहस गरिरहेका छौं, हामी आक्रमण झेल्न तयार छौं, हामी जेल जान तयार छौं, हामी यिनीहरूका गोली खान तयार छौं भने तपाईलाई एउटा शेयर गर्नमा के जान्छ साथीहरू? यो शेयर मेरा लागि होइन, म चाहन्छु कि उनीहरूले सुनुन्, उनीहरूले हाम्रो कुरा साथीहरू सुन्नुपर्छ, हाम्रो कुरा उनीहरूले सुन्न आवश्यक छ। उनीहरूले यदि सुनेनन् भने उनीहरू यसरी बारबार आक्रमण गरिरहेका छन्। ज्वाला संग्रौरा ठीक छ, के हो त गल्ती? कति धरौटी राख्नु पर्ने, छुटाउनु पर्यो नि। आज स्वप्ना रोका मगर अनि हाम्रो टिम नेपालको गल्ती के थियो? लकडाउन अवधिभर खाना खुवाइराख्ने उहाँहरूको गल्ती र कमजोरी चाहिँ के थियो त? यदि शक्ति छ, दम्ब छ, पावर छ, इनर्जी छ भने सीमानामा गएर लडुन् न, जहाँ सीमाना मिचिरहेको छ सुस्तामा गएर लडुन् न। अनि बालुवाटारको जग्गा खाने मान्छे नदेख्ने, बालुवाटारको जग्गा खानेलाई यिनीहरूले केही पनि नभन्नी, 70 करोड खानेलाई यिनीहरूले केही पनि नभन्नी, वाइट बडीका नाइकीहरूलाई केही पनि नभन्नी, सुन तस्करहरूलाई केही पनि नभन्नी, निर्मला पन्तका बलात्कारीहरूसँग चुइक्क बोलेर नसक्ने बिचरा सडकमा खाना बाँड्ने मान्छे, अक्सिजन बाँड्ने मान्छेलाई चाहिँ तपाईहरु चाहिँ बेसरी कुट्नुपर्छ, गोद्नुपर्छ, तह लगाउनुपर्छ भन्ने यो पनि तर्क हो, यो पनि शैली हो। त्यसकारण हामी कम्तीमा हामी त आज सोचिरहेका छौं नि, सत्य के हो, गलत के हो, सही के हो, के फ्याक्ट हो, के चाहिँ तथ्य हो भन्ने कुरा यत्रो जना हामी हेरिरहेका छौं, लाइभ सुनिरहेका छौं। हामीलाई त थाहा छ नि त, रियालिटी थाहा छ नि त, सत्य के हो भन्ने कुरा। भन्नुस् तपाईहरु, भन्नुस् कि चामल बाँड्नु गलत हो भनिदिनुस्, कृपया भनिदिनुस्। 1400 जना तपाईहरु हेर्दै हुनुहुन्छ, नडराएर भन्नुस् न। त हामी आफ्नो जीवनलाई चाहिँ दाउमा राखेर, यिनीहरूले मारे पनि मार्छन्, यिनीहरूले कुटे पनि कुट्छन्, यिनीहरूले जेल लगे पनि लग्छन् भनेर बोलिरहेका छौं भने तपाई भन्नुस्, कृपया यो कमेन्ट गर्नुस्। यत्रो जना चामल बाँड्नु गल्ती हो भनिदिनुस्, खाना बाँड्नु गल्ती हो भनिदिनुस्। खाना बाँड्नु हुँदैन, बाढी पीडितको ठाउँमा हामीले जानु हुँदैन। युवाले भनेको झण्डा मात्रै बोक्नुपर्छ, युवाले केपी ओली जिन्दाबाद मात्रै भन्नुपर्छ, प्रचण्ड जिन्दाबाद मात्रै भन्नुपर्छ, देउबा जिन्दाबाद मात्रै भन्नुपर्छ, बाबुराम भट्टराई जिन्दाबाद मात्रै भन्नुपर्छ, तिनका लागि टाउका फुटाउनुपर्छ, आन्दोलन गर्नुपर्छ, तिनीहरूलाई सत्तामा टिकाइराख्नुपर्छ, मेरो मालिक, मेरो प्रभु भन्नुपर्छ। खाना बाँड्नु हुँदैन, राशन बाँड्नु हुँदैन, भात खुवाउनु हुँदैन, अक्सिजन बाँड्नु हुँदैन भन्ने यदि तपाईलाई लाग्छ भने कृपया कमेन्टमा तपाई त्यस्तै कमेन्ट लेख्नुस्। तर मेरो आग्रह के हो भने यदि त्यो होइन, त्यो गलत हो, त्यो गर्नु हुँदैन, युवाले विद्रोह पनि गर्न सक्नुपर्छ भन्ने तपाईलाई लाग्छ भने कृपया यो भिडियो शेयर गरेर, अझ पनि भन्छु म प्रधानमन्त्री निवास बालुवाटारसम्म पुग्न सकाई सहयोग गरिदिनु होला। सूर्य थापाले हेर्नु होला नि त यो भिडियो, केपी ओलीलाई भनिदिनु पर्यो, नेकपा एमालेको कार्यकर्ताहरूले कसैले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई भनिदिनु पर्यो कि हामी बहस गरौं, हामी छलफल गरौं, हामी के हो त रियालिटीमा जाउँ, अभियन्ताहरूलाई ठोक्छौं, हामी अभियन्ताहरूलाई काट्छौं, अभियन्ताहरूलाई तह लगाउँछौं, ठाउँ ठाउँमा कुट्छौं, यिनका खाना खुवाउने टहराहरू भत्काइदिन्छौं भन्नुभन्दा हामी लिपुलेख लिम्पियाधुरा कालापानीमा जान्छौं, त्यहाँ भारतले सीमाना मिचेको छ, त्यहाँ लड्छौं भन्न सक्नु पर्यो। हामी बेरोजगारीको विरुद्धमा रोजगारी उत्पादन गर्ने सेन्टर खोल्छौं, अभियन्ता मर्मत सेन्टर होइन कि रोजगारी उत्पादन गर्ने सेन्टर खोल्छौं, होइन स्वास्थ्य निशुल्क हुने सेन्टर खोल्छौं, विदेशका युवालाई नेपाल ल्याउने सेन्टर खोल्छौं, हामी चाहिँ भ्रष्टाचारी नेतालाई चाहिँ मर्मत सेन्टर खोल्छौं, बालुवाटार भ्रष्टाचारी भयो, त्यो बालुवाटारलाई चाहिँ सचेतना फैलाउने काम गर्न सक्छौं भन्ने कुरा भन्न सक्नुहुन्छ। मान्छे कुट्दै हिँड्छौं, होइन बहस गरौं न, तर्क गरौं न। ओ हामीले चर्को स्वरमा बोल्यो औंला, चर्को स्वरमा किन बोलेको भने देशको प्रधानमन्त्रीले हाम्रा कुरा सुन्नुपर्छ, देशका मन्त्रीले हाम्रा कुरा सुन्नुपर्छ। हामी पनि यो देशको नागरिक हो, हामी अनागरिक होइन, हामी अनागरिक तत्त्व होइन, हामी भारतीय नागरिक होइन, हामी भुटानबाट आएको होइन, हामी बंगलादेशबाट आएको होइन, हामी पनि नेपाली नागरिक हो, हाम्रा पनि इच्छा छन्, रहर छन्, चाहना छन्। त्यसकारण हाम्रा कुरा सत्ताले सुनिदियोस्,
हाम्रा कुरा सरकारले सुनिदियोस् भन्दाखेरि अब चाहिँ तिमीहरूलाई कुट्छौं, तिमीहरूलाई ठोक्छौं, तिमीहरूलाई जेल हाल्छौं, तिमीहरूलाई तह लगाउँछौं, तिमीहरूलाई मर्मत सेन्टर खोल्छौं, तिमीहरूको मर्मत गर्छौं भन्नुहुन्छ नि। मेरो प्रश्न के हो भने मर्मत मलाई गर्न आवश्यक छैन, मर्मत भात बाँड्ने मान्छेलाई गर्न आवश्यक छैन, मर्मत गोकुल बास्कोटालाई गर्न सक्ने सामर्थ्य राख्नुहोस्। तपाईँ यत्रो जना हेर्दै हुनुहुन्छ, 1500 जना। यदि चाहनुहुन्छ तपाईँ नेकपा एमालेको कार्यकर्ताले 70 करोड काण्डका नाइके गोकुल बास्कोटालाई मर्मत गरेको हेर्न चाहनुहुन्छ भने यो भिडियो शेयर गर्नुहोस्, ताकि तिनीहरूलाई लाज लागोस् एकचोटि कि खाना बाँड्ने मान्छेलाई कुट्नु भन्दा त गोकुल बास्कोटालाई कुटेको राम्रो नि। खाना बाँड्ने मान्छेलाई कुट्नु भन्दा त नेपालको सार्वजनिक जग्गा खाने बालुवाटारको जग्गा खाने नाइकेलाई कुट्नु राम्रो नि। खाना बाँड्ने मान्छेलाई कुट्नु भन्दा, भात बाँड्ने मान्छेलाई कुट्नु भन्दा, सेवा गर्ने मान्छेलाई कुट्नु भन्दा त कालापानीमा गएर, लिपुलेखमा गएर, लिम्पियाधुरामा गएर जसले नेपालको सीमा अतिक्रमण गरिरहेको छ तिनीहरूलाई कुट्नु राम्रो होला नि। त्यहाँ जाने हिम्मत छैन, त्यहाँ जाने ल्याकत छैन, त्यहाँ जाने हैसियत र औकात छैन। अनि हामीलाई तिमीहरूलाई कुट्छौं, तिमीहरूलाई मार्छौं, तिमीहरूलाई ठेगान लगाउँछौं, तिमीहरू त झोले, तिमीहरू त ठग। के चाहिँ ठगेको छ प्रमाण पनि देखाउन सक्नु पर्यो। खाना बाँड्नु ठग्नु हो कि, भात बाँड्नु ठग्नु हो कि, अक्सिजन बाँड्नु ठग्नु हो कि। त्यसकारण धेरैजना हामी छौं जो चेन्ज खोजिरहेका छौं, जो परिवर्तन खोजिरहेका छौं, जो यो देशलाई बनाएको हेर्न चाहन्छौं, जो यो देशमा हामी केही सेवा गर्न चाहन्छौं भनिरहेका छौं भने यस्ता हामी मान्छेहरूले पनि युनिफिकेसन हुन, एक हुन आवश्यक छ। तर श्रृङ्खलाबद्ध तरिकाले चितवनमा भएको आक्रमण, सुर्खेतमा भएको आक्रमण, ज्वालासंग्रौला माथिको आक्रमण हुँदाहुँदै आज हाम्रो टिम नेपालमाथिको आक्रमण निन्दनीय र भर्त्सना योग्य छ। केपी ओली वैचारिक रूपमा विक भयो अथवा प्रधानमन्त्री कमजोर हुनुभयो, सत्ता कमजोर भयो, सत्ता युवासँग नसक्ने भयो, सत्ता युवाको सेवादेखि डरायो, युवाको सत्कर्मदेखि डराइसकेपछि अब विचारले तर्कद्वारा नसक्ने भएर, होइन, विचार र तर्कद्वारा हार्ने भएपछि लास्टमा प्रहरी लगाएर खाना बनाउने ठाउँ भत्काउने, युवाहरूलाई आक्रमण गर्ने, युवाहरूलाई डराउने, धम्काउने। एउटा कुरा याद राख्दा हुन्छ नेकपा एमाले र सत्ताले, विशेष चाहिँ अहिले भन्छु, के कुरा याद गर्दा हुन्छ भने युवाको विचारलाई दबाउन नसक्दा हुन्छ। केपी ओलीलाई राम्रोसँग थाहा छ केपी ओली पञ्चायती व्यवस्थाका विरुद्धमा लड्दाखेरि झापा विद्रोहबाट उदाउनु भएको नेता हो। उहाँ 14 वर्ष जेल बस्नु भएको हो, यो देशको प्रधानमन्त्री। 14 वर्ष त्यो बेलाको सत्ताले जेल हालेर त केपी ओलीका आवाज डराएनन् भने आज चाहिँ तिमीहरूका खुट्टा भाँच्छौं, तिमीहरूका टाउका फुटाउँछौं, तिमीहरूलाई खाना बाँड्न दिँदैनौ भन्यो भने 21औं शताब्दीका विज्ञान र प्रविधिलाई नजिकबाट बुझेका, संसारका दर्शन बुझेका, अझ सत्कर्मको बाटोमा हिँडेका युवाहरू डराउलान् भन्ने कुरा बालुवाटारले सोच्दछ भने त्यो उसको निष्काम हुन जान्छ। राम्रो कुरा याद राख्नु, केपी ओली धेरै ठूलो शक्तिशाली मान्छे होइनन् क्या। रावण भन्ने ती रामायणकालीन पात्रका 10 वटा टाउका थिए। रावणको मृत्यु कहाँ थियो कसैलाई थाहा थिएन। अहंकारी ती रावणको त पतन भयो भने केपी ओली त हामी जनताले मत हालेर चुनेका प्रधानमन्त्री हुन्। जनताले मत हालेर चुनेका प्रधानमन्त्री जनताप्रति उत्तरदायी हुने कि नहुने, हुने कि नहुने। साथीभाइहरू चाहिँ हामी यो बहस गरिरहेका छौं, यहाँ अब चुप लाग जगल्टे भन्नेमा चाहिँ साथीभाइहरू हुनुहुन्छ अब के कारणले हो यस्तो भनिरहेको, होइन, किन यस्तो भनिरहेको हो। मेरो प्रश्न के हो भने तपाईँ एकचोटि आफ्नो प्रधानमन्त्रीलाई सोध्नुहोस्, प्रधानमन्त्रीजी रेल आयो कि आएन, प्रधानमन्त्रीजी पानी जहाज आयो कि आएन, प्रधानमन्त्रीजी पर क्यापिटा इन्कम बढाएर, प्रति व्यक्ति आय बढाएर 5000 पुगाउँछु भन्नुहुन्थ्यो, तर नेपालमा पर व्यक्तिको टाउकोमा ऋणै 55,000 पुग्यो, पर क्यापिटा इन्कम 5000 पुग्यो कि पुगेन। कोठा कोठामा भातका डल्ला पुगाउँछौं कम्युनिस्टको सरकार आयो भने भन्नुहुन्थ्यो, भातका डल्ला कोठा कोठामा पुगे कि पुगेनन्। चुला चुलामा ग्यासका पाइपलाइन पुगाउँछौं भन्थे, त्यो पुग्यो कि पुगेन। त्यतातिर ध्यान दिउँ न, त्यतातिर त्यो सोधौं न। मलाई तेरो जगल्टा यस्तो त उस्तो, तेरो मुख यस्तो, तेरो चिथोर्नु पर्छ, तँलाई चाहिँ कुट्नु पर्छ भनेर मलाई कुटेर तपाईहरुलाई फाइदा हुन्छ? यो देश बन्छ? कुटेर यो देश बन्ने भयो भने, मान्छे मारेर यो देश बन्ने भयो भने, होइन, मान्छेका विचारहरू दबाएर देश बन्ने भयो भने त उहिले हिटलरले यो संसारलाई चाहिँ स्वर्ग बनाइसक्थे। उहिले चाहिँ सीता अपहरण गर्ने रावणले, साथीहरू यो कुरा ध्यान दिनु होला, लङ्काबाट सुनको सिँढी हालेर स्वर्ग जाने बाटो बनाउँछु भन्थे। यदि मान्छे कुटेर, अपहरण गरेर, धम्काएर, डराएर देश बन्ने भएको भए रावण उहिले लङ्कादेखि स्वर्ग जाने चाहिँ सुनको सिँढी बनाइसक्थे। त्यसकारण मान्छे कुटेर, मान्छेको व्यक्तित्वमाथि गएर, मान्छेलाई आक्रमण गरेर, मान्छेमाथि प्रहार गरेर, होइन, मान्छेमाथि प्रहार गरेर कमजोर बनाउला, हारौँला भनेर नसोच्दा हुन्छ। साथीभाइहरूले यो कुरा राम्रोसँग ध्यान दिनु होला। कोरोनाको बेला भेन्टिलेटर आयो, ल्यायो भेन्टिलेटर, भ्याक्सिन ल्यायो त अहिलेसम्म किन्यो कहीँबाट? चुनाव गराउँछु भन्नेले भ्याक्सिन ल्याउन सक्नु पर्यो नि त पहिला। अक्सिजनहरू ल्यायो त? ल्याएन नि त। मास्क ल्यायो, पिपी ल्यायो, सेनिटाइजर ल्यायो, भ्याक्सिन ल्यायो, भेन्टिलेटर ल्यायो, आइसियूहरू निर्माण गर्यो त सरकारले।
अनि नगरेको कुरालाई आफ्नो सरकारलाई खबरदारी गर्न नसक्ने आज मदन भण्डारीको जन्मदिन हो। ल यहाँ नेकपा एमालेको कार्यकर्ताहरू हेर्दै हुनुहुन्छ भने मदन भण्डारीको जनताको बहुदलीय जनवाद अध्ययन गर्नुहोस्, मदन भण्डारीका त्यो बेलाका स्पिचहरू अध्ययन गर्नुहोस्। मदन भण्डारीले त्यो बेला के भन्नुहुन्थ्यो, मदन भण्डारीले सामन्तवादलाई कसरी व्याख्या गर्नुहुन्थ्यो, त्यो बेलाको राजतन्त्रलाई कसरी व्याख्या गर्नुहुन्थ्यो, अमेरिकी साम्राज्यवादलाई कसरी व्याख्या गर्नुहुन्थ्यो, जनताको बहुदलीय जनवाद भनेको के थियो, जनवाद भनेको के हो, बहुदलीय भनेको के हो, जनता भनेको के हो, अध्ययन गर्नुहोस् न। के तपाईको पार्टी, तपाईको नेकपा एमाले जो मलाई गाली गर्दै हुनुहुन्छ जनताको बहुदलीय जनवाद अनुसार चलिरहेको छ त? आज जनताको बहुदलीय जनवाद होइन, जनतालाई बहुठोकीय जनवादमा चलिरहेको छ। जो भेट्यो त्यसलाई ठोक, जो भेट्यो त्यसलाई सत्ताको दम्भ प्रयोग गरेर, सत्ताबाट प्रयोग गरेर, सत्ताका बुटहरू प्रयोग गरेर, सत्ताको पावर प्रयोग गरेर युवाहरूलाई आक्रमण गर, खाना बाँड्ने, टहराहरू भत्काऊ, आगो लगाऊ, भएका कसैले दिएका दान दिएका चामलहरू ट्रकमा लोड गर, महानगरमा पुगाऊ, चामल दिएका अरू कैयौं चिजहरू, सिरक डस्नाहरू, भाँडाकुडीहरू गाडीमा हाल्दै महानगरमा लिएर राख्दै गर भन्नका लागि हो। यही दिन देख्नका लागि चाहिँ जनताको बहुदलीय जनवाद चाहिँ तपाईको चाहिने परिवर्तन गर्नुभएको थियो मदन भण्डारीले। अलि दिन कता हराएको रहेछ हाम्रो अभियन्ता भन्नुभयो एकजना साथीहरूले। हामी सधैँ सडकमा छौं, हामी सधैँ बोलिरहेका छौं, सधैँ बोलिरहनेछौं जबसम्म यो देश बन्दैन, जबसम्म यो देशका नेताहरू सुध्रिँदैनन्, जबसम्म यो देशका सामान्तीहरू, दलालहरू, तस्करहरू बालुवाटार भित्र बसेर जनताको करबाट चुसेर, जनताको कर चुसेर जुको मोटाए जसरी मोटाइरहेकाहरूलाई सडकमा घिसारेर ल्याउन सक्दैनौं। जनताको जनमत प्रयोग गरेर ब्याटलबाट हुन्छ कि ब्यालेटबाट हुन्छ, सडकमा ल्याएर घिसार्दैनौं। तबसम्म हामी बोल्छौं। भन्नुहोस् तपाईहरू के भन्ने हो? आक्रमण गर्ने हो? गरिएकै छ ठाउँ ठाउँमा आक्रमण, जेल हाल्ने हो? हालिएकै छ होइन? खाना बनाउने ठाउँ भत्काउने हो? भत्काइएकै छ। अब बाँकी के छ? गोली हान्न बाँकी छ। गोली हान्न त बाँकी छ नि, त्यही बाँकी होला नि। त्यति निर्देशन दिनुहोस् केपीओलाई बाहिर बढी बोल्न थाली। जगल्टेहरू के भन्ने हो तपाईँहरू, ज्ञानेन्द्र साईहरू अथवा चाहिँ ज्वालाजीहरू वा हाम्रो नेपालका साथीहरू, अरू काम गर्ने मान्छेहरू बाहिर एकदम भात बाँडेर गल्ती गर्न थाली होइन, अक्सिजन बाँडेर गल्ती गर्न थाले, जनतालाई जगाउन थाले, जनतालाई चाहिँ एक्टिभ बनाउन थाले। जनता त जाग्ने भयो, जनता त बुझ्ने भयो, जनता त दास नबन्ने भयो, जनता त हामीलाई गाउँ गाउँबाट लखेट्ने भयो, चुनावमा हराउने भयो, हाम्रो झण्डा नबोक्ने भयो, जनता त जाग्ने भयो, बुझ्ने भयो, फेसबुक चलाउने भयो, जनता आफ्नो काम आफै गर्ने भयो। हामीले भात नदिए पनि मान्छेले सेवा गरेर भात खुवाउन थाले। त्यसकारण अब यिनीहरूलाई कुटौं, त्यसले हुँदैन भने जेल हालौं, त्यतिले पनि भएन भने गोलीले ठोकौं भनेर भन्नुहोस् न। त्यहाँ किन मलाई यहाँ गाली गर्न आउनु पर्यो होइन? भन्नुहोस् न, यहाँ भन्नुहोस् तपाईँको केपीओलाई त्यही निर्देशन दिनुहोस् त तपाईहरू। र यहाँ तपाईँ गाली गर्नुहोस् वा तपाईँहरू जे गर्नुहोस्, तपाईँहरू दास हो। दास मनोविज्ञानमा हुर्किएका मान्छेहरूलाई दासै बन्न मनपर्छ। दास मनोविज्ञानमा हुर्किएका मान्छेहरू, गुलाम मनोविज्ञानमा हुर्किएका मान्छेहरू, गुलाम बन्न मन पराउनेहरूलाई चाहिँ स्वाधीनताका कुरा मन पर्दैनन्, गुलाम बन्न मन पराउने मान्छेहरूलाई चाहिँ स्वतन्त्रता मन पर्दैन, गुलाम बन्न मन पराउने मान्छेहरूलाई विद्रोह मन पर्दैन। योगदान थियो मदन भण्डारीको, थियो पुष्पलालको, थियो। तिमीहरूको योगदान छैन साथीहरू। यहाँ हामीलाई गाली गर्न नआउनुहोस्। तिमीले ब्याज खाइरहेका छौ मदन भण्डारीको, केपीओलीको ब्याज खाइरहेका छौ। तिम्रो योगदान के छ जो अहिले हामीलाई यहाँ गाली गरिराख्नु भएको छ? योगदान देखाउनुहोस् न तपाईँको के छ तपाईँहरूको योगदान राजनीतिमा भन्नुहोस् त। त्यही झण्डा बोकेको सूर्यको, त्यही झण्डा बोकेको कांग्रेसको, त्यही हाँसिया हतौडाको झण्डा बोकेर हामीलाई गाली गर्न आउने? योगदान के छ तपाईँहरूको? बहस गरौँ न, छलफल गरौँ न। के हो जनताको बहुदलीय जनवाद भनेको? के हो बीपीको प्रजातान्त्रिक समाजवाद भनेको? के हो मार्क्सवाद भनेको? पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू के हुन्? कसरी नेपाल एकीकरण गर्नुभएको थियो? बहस गर्न नसक्ने, क्यापासिटी नहुने, औकात नहुने, अनि चाहिँ हामीलाई चाहिँ तिमीहरूलाई ठोक्नुपर्छ होइन, तिमीहरूलाई त यो, तिमीहरूलाई त ऊ भन्नुहुन्छ। यो गलत हो साथीहरू। हामी के चाहन्छौँ भने शुद्ध बहस चाहन्छौँ, हामी वैचारिक बहस चाहन्छौँ, हामी फिलोसोफिकल बहस चाहन्छौँ, हामी दार्शनिक बहस चाहन्छौँ। अबको विश्वमा नेपाललाई कसरी लिड गराउने, अबको विश्व अर्थतन्त्रमा नेपाललाई कसरी अगाडि बढाउने, नेपालमा रोजगारीका अवसरहरू कसरी सिर्जना गर्ने, नेपाललाई चाहिँ कसरी स्वाधीन बनाउने, कसरी चाहिँ हाम्रा मान्छेहरूलाई चाहिँ स्ट्रङ बनाउने भन्ने कुरा तपाईँ हामीले जान्ने कि नजान्ने, तपाईँ हामीले बुझ्ने कि नबुझ्ने, तपाईँ हामीले बहस गर्ने कि नगर्ने। हामीले यसरी तर्क र बहस गर्दा पक्ष जगल्टे, तेरो पहिला जगल्टा उखेल्छु, त्यसपछि कैँचीले काट्छु, त्यसपछि तँलाई ठोक्छु, पख तिमीहरू बाँडौरा खाना, तिमीहरू सबलाई जेल हाल्नुपर्छ पख भन्नुहुन्छ। तिमीहरूको सम्पत्ति छानबिन गरौँ भन्नुहुन्छ। केपीओलीको सम्पत्ति के हो जसले 25 करोड रुपियाँ चाहिँ राज्यबाट चाहिँ उपचार खर्चमा लिएको छ? जन्मेदेखि आजसम्म केपीओलीले कति काम गरे, कति ठाउँ हलो जोते, कति पढे उनी, कति उनले काम गरे? ल भन्नुहोस् त। प्रचण्डको आम्दानी के हो, आय स्रोत के हो? उनीहरूको सम्पत्ति छानबिन गर्नुहोस् न। स्विस बैंकको 46 अर्ब रुपियाँ कसको हो? छानबिन गर्न सक्छ सरकारले, बालुवाटारले छानबिन गर्न सक्छ। छानबिन गरौँ न, त्यहाँ मेरो के छानबिन गर्ने हो गरौँ। हामी त खुला छौँ, ओपन छौँ।
तपाईहरु चाहिँ यहाँ गर्छु, पहिला त यहाँ गर्छु, यसपछि यसरी निचोड्छु, त्यसपछि यस्तो। ए सर, यो देशमा राणा ढले, पञ्च ढल्यो, हिटलर नि संसार जित्छु भनेर हिँड्थे, त्यसैले धम्की नदिँदा हुन्छ। हिटलर छ नि, हिटलरले नि यो विश्व जित्छु, रसियालाई आक्रमण गरे, बेलायतलाई आक्रमण गरे, जर्मनीका ती कुख्यात सेनाशाह एडल्फ हिटलरले अमेरिकालाई आक्रमण गरे। लास्टमा नि हिटलर एउटा पोटासियम साइनाइडको ट्याब्लेट मुखभित्र हालेर जर्मनीको एउटा बन्द सुरुङभित्र मृत भेटिएका थिए। साथीहरू, धेरै ठूलो औकात, धेरै ठूलो घमण्ड, धेरै ठूलो दम्भ नपाल्नुस्। हामी त तपाईहरुप्रति दया जागेर आउँछ, कम्तीमा हामी यतिको बोल्न सक्छौं, हामी वैचारिक रूपमा काम गर्न सक्छौं। तपाईहरु त केपी ओली, प्रचण्ड, देउबा बाबुराम बिना एक इन्च हिँड्न सक्नुहुन्न। उ नभयो भने तपाईहरु त टुहुरा भए जतिको हुनुहुन्छ साथीहरू। तपाईहरु त टुहुरा हो, टुहुरा, त्यो भन्दा औकात माथि छैन। त्यसकारण तपाईहरु चाहिँ गाली गर्ने, कपाल लुस्नी, कुट्नी, ठोक्नी, जगल्टा आगो लगाउने, खाना बनाउने, ठाउँ भत्काउने, जहाँ भेट्यो त्यही आक्रमण गर्ने, प्रहरी चौकी आक्रमण गर्ने, यस्ता किसिमका सिस्टमबाट नआउनुस्। यसले तपाईको पार्टी, तपाईको इमेज, तपाईको भोलिको दर्शनमाथि प्रहार गर्छ र तपाईहरुलाई नि नराम्रो बनाउँछ। आजको युग मान्छे कुट्ने युग होइन नि साथीहरू। आजको युग मान्छेलाई चाहिँ तह लगाउने दास युग हो। र आज होइन, त्यो बेलाका ग्रीस, एथेन्स, त्यो बेलाका रोमन साम्राज्यहरूमा पनि स्पार्टाकसहरूले दासत्वको विरुद्धमा विद्रोह गरेका थिए भने यो त 21st सेन्चुरी हो। यहाँ त विचारले जित्ने हो, तर्कले जित्ने हो। आज थाहा पाउनु भएन तपाईहरु? तपाई कस्तो कार्यकर्ता हो? तपाई एमालेलाई कसरी चलाउनुहुन्छ भोलि? कांग्रेसलाई कसरी चलाउनुहुन्छ तपाईहरु भोलि? माओवादीलाई कसरी चलाउनुहुन्छ साथीहरु? संसारले वार छोडिसक्यो। दोस्रो विश्वयुद्धपछि वार छैन, आज कोल्ड वार छ, टेक्नोलोजीको वार छ, इकोनोमिक्सको वार छ, कोरोनाको भ्याक्सिन कसरी ल्याउने भन्ने वार छ, मंगल ग्रहमा कसरी पुग्ने, कसले बढी भन्दा बढी रिसर्च गर्ने, त्यो किसिमको युद्ध छ। तर टेक्नोलोजीमा प्रतिस्पर्धा हेर्नुस् त, आइफोन 12 ल्यायो भने उसले चाहिँ स्यामसुङ ग्यालेक्सी कति ल्याउँछ, S15 ल्याउँछ हैन, कतिवटा फीचर थप्ने, त्यहाँ कतिवटा राम्रा भ्याक्सिनहरु ल्याउने, कस्ता राम्रा राम्रा प्लेन बनाउने भन्ने कुराको वार छ। यहाँ चाहिँ पख तैले भात बाँड्यो भने तेरो जगट्टामा आगो लगाउँछु, पख तैले अक्सिजन बाँडिस्, अब तँलाई गोद्छु, पख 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 तेरो खाना बनाइस् तैले, तेरो त टहराइ भत्काउँछु, पख समाज सेवा गर्ने भएको, हिँड्ने भएको, केपी ओली भने त हाम्रा भगवान हुन्, केपी ओली त शिव हुन्, तैले शिवको विरोध गर्ने, तैले चाहिँ यहाँ सत्ताको विरोध गर्ने, पख तँलाई के हो यो भने? कम्पिटिसनमा आऊ, प्रतिस्पर्धामा आऊ, जागौं लागौं, के हो सत्य, के हो गलत, के हो सही, बस गरौँ न, छलफल गरौँ न साथीहरू। त्यो छैन, त्यो औकात छैन, छलफल गर्ने दिमाग के हटिसक्यो। अब दिमागमा काटमार, त्यही जंगली युगको जस्तो, त्यही दास युगको जस्तो पुरै चाहिँ ठोक्नुपर्छ, हान्नुपर्छ, सत्ता प्रयोग गर्नुपर्छ। बाबा म कुटेर तह लगाउनुहुन्छ? केपी ओलीले राम्रो काम गरिदिएको भए, सत्ताले राम्रो काम गरिदिएको भए, सरकारले राम्रो काम गरिदिएको भए हामी सडकमा आउँथ्यौं? आउनै पर्दैन थियो नि। हामी सबैजनालाई रोजगार दिदिएको भए, हामी सबैजनालाई खाना दिदिएको भए, शिक्षा फ्री गरिदिएको भए, स्वास्थ्य फ्री गरिदिएको भए, रोजगारी दिदिएको भए, भ्रष्टाचार नगरिदिएको भए हामी को आउँथ्यौं साथीहरू? कोही पनि आउन्न थियौं क्या। त्यसकारण पहिला आफ्नो प्रधानमन्त्रीलाई, आफ्ना पार्टीका नेतालाई सुध्रिन भन्नुहोस्, सत्य बाटोमा हिँड्न भन्नुहोस्। यो दमन गरेर हुने भयो भने त हुँदै हुँदैन नि। दमन त मान्छेलाई कतिचोटि पिटे पनि दमनले त झन् मान्छेलाई स्ट्रङ बनाउँछ। हामी चोर हो र कुट्नलाई, हामी चोर, अपराधी, फटा, बलात्कारी, तस्कर भएको भयो भने 2-4 लाठी यिनीहरूलाई हान्यो भने यिनीहरू चाहिँ तह लाग्लान् भन्ने। हामी त विचारले लेस मान्छे हो, विचारले परिपक्व मान्छे हो। हाम्रो आँखाले गरिबी देखेको छ, हाम्रो पेटले भोक बोकेको छ, हाम्रा पैतलाहरूलाई ठेला उठेका छन्, फाटेका छन्, हाम्रा हातहरूमा ठेला उठेर, आँखा अगाडि गरिबी देखेर, भोकमरी देखेर, आँखा अगाडि बेरोजगारी देखेर यो सिस्टम त हुँदैन है। अब त यो त अति भयो भनेर बोलेका मान्छेहरूको विचार दबाउन खोजौंला वा दबाउला भन्ने यदि तपाईहरुलाई लाग्छ भने यो भ्रम साथीहरू। यसले तपाईहरुलाई झन खस्काउँछ, यसले तपाईहरुलाई झन तल पार्दछ। त्यसकारण तपाई हामी जति पनि जना छौं, तपाईहरु ठीक छ नेकपाकै कार्यकर्ता भन्नुस्, कांग्रेसकै कार्यकर्ता भन्नुस्, तर त्यहाँ भित्रबाट तपाई आन्दोलन गर्नुस्, त्यहाँ भित्र सुध्रिन भन्नुस्, त्यहाँ भित्र भ्रष्टाचार नगर भन्नुस्, त्यहाँ भित्रबाट विद्रोही बन्न सक्नुस्, त्यहाँ भित्रबाट क्वेशनर, त्यहाँ भित्रबाट फिलोसोफर, त्यहाँ भित्रबाट दार्शनिक बन्न सिक्नुस् न। राम्रो गर्यो त अब तपाई आफै भन्नुस्, तपाई मलाई गाली गर्नुस्, ल त जस्तै होस् इज्जत गर्न जान्दैनस् डट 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 भन्नुभएको छ एकजनाले, खै के भन्यो म त्यो पढ्न पनि पर्दैन। ल ठीक छ, आज राम्रो गर्यो त त्यो हाम्रो टिम नेपालको टहरा भत्काएर राम्रो गर्यो, त्यहाँका लुगा कपडाहरू लिएर राम्रो गर्यो, बिचरा त्यहाँको पानी उछुट्याएर राम्रो गर्यो, तिनीहरूलाई जेल हालेर राम्रो गर्यो, हिरासतमा लिएर त्यो मान्छे कुटेर बेहोस बनाएर राम्रो गर्यो त। राम्रो हो भन्नुस् त, ल राम्रो गर्यो, राम्रो गर्यो भन्नुस् न, राम्रो हो त्यो, सही हो।
अनि यहाँ चाहिँ गाली गर्न आउने उ गर्न आउने। त्यसकारण सत्ताले जसरी पनि आक्रमण गर्ने प्रहार गर्ने रणनीति लिएको छ यो असह्य छ, यो स्वीकार्य हुँदैन। तपाईको चाहिने सत्ताको दम्भ हैन अथवा राज्य आतंक पावरफुल पर्सनहरुको आतंकले युवाहरु त्रासित हुँदैनन्। तपाई हामी त्रासित नबनौं। सबैजनाले हातेमालो गर्न आवश्यक छ, एकजुट हुन आवश्यक छ, जुट्न आवश्यक छ। जो जुन ठाउँमा हुनुहुन्छ सबैजना सेब्रौं, आफ्नो क्षेत्रबाट राम्रो काम गरौं, आफ्नो क्षेत्रबाट सकेको राम्रो गरौं। थ्यांक यू सो मच लाइभमा साथ दिनुभयो। यहाँ अब उमेश दाहालले लास्टमा पागल पनि भन्नुभएको छ। थ्यांक यू। जसले जस्तो आफू हुन्छ उस्तै अरूलाई सोध्छ भन्छन्। म तपाईहरु सबैजनालाई क्वेशनर युवा सोध्छु, राम्रो युवा, परिवर्तनकामी युवा, देश बनाउन सक्ने युवा हो भनेर सोध्छु। अब तपाईहरु मलाई पागल भन्नुस्, मूर्ख भन्नुस् अथवा झगल्टे भन्नुस् वा के भन्ने हो त्यो तपाईहरु भन्दै गर्नुस्, भन्नेलाई त के नै छ र। तर मलाई लाग्छ हामी सबै भोलि शिक्षा फ्री भयो भने, स्वास्थ्य फ्री भयो भने, रोजगारी भयो भने मेरो घरका मान्छेले मात्रै पाउने होइन, यहाँ लाइभ हेर्ने घरका मान्छेले मात्रै पाउने होइन, हामी सबैजनालाई राम्रो हुने हो। आज अमेरिका राम्रो देश छ, बेलायत राम्रो देश छ, चाइना राम्रो देश छ, अरू धेरै देशहरू राम्रो छन्। त्यो देशका सबै युवालाई राम्रो भएको छ। एकैजना त्यहाँको राष्ट्रपतिलाई, त्यहाँको प्रधानमन्त्रीलाई राम्रो भएको त छैन नि त। त्यसकारण तपाई हामी सबैजना मिलेर राम्रोका लागि लडौं, राम्रो काम गरौं। थ्यांक यू सो मच। तपाईहरुबाट बिदा हुन्छु। धन्यवाद। नमस्कार।